मानवहरूले चाहेको र डुकुचा खोलाले गरेको एउटै भएको छ। लाज लाग्दैन अलिकति, यो 5-6 महिना हो। सडक बिहाले त पोलमा सबै मात्रै लेख्छ, त्यहाँ अर्को स्थानीय जनताले सबै चोर भनेर लेख्न पर्ने जस्तो लाग्छ। बालिन जस्तो मान्छे हुनु पर्यो नि, बिचारालाई बल्ल बल्ल काम गर्न आछ, उसलाई नै खुट्टा ताने प्रकृतिमा छन्। धेरै मान्छेले उसलाई रिस गरेका छन् अनि त्यो चाहिँ गर्न दिएनन्। त्यही हो, मेन चाहिँ गर्न नदिएको, यो घरै सबै भाँचिन पर्छ अरू भन्दा नि। दुई चार दिन हुने काम अहिले किन गर्दैन? कस्तो लाचार सरकार भन्छु कि म, सरकारलाई गाली गर्न चाहन्छु कि। टुकुचा खोला भाँसिँदा त अब यस्तो, यो आँखा चाहिँ राज्यको कहाँ गएको होइन? सरकार र सडक विभागबाट आश नगरे हुन्छ। धेरै मान्छेले उसलाई रिस गरेका छन् अनि त्यो चाहिँ गर्न दिएनन्। त्यही हो, मेन चाहिँ गर्न नदिएको, यो घरै सबै भाँचिन पर्छ अरू भन्दा नि। दर्शकबिन, तपाईँले हेर्न सक्नुहुनेछ यो टुकुचा खोला, यसको अगाडि यहाँ तपाईँले देख्न सक्नुहुनेछ काठमाडौँ महानगरपालिकाको बोर्ड छ, यो हो काठमाडौँ महानगरपालिकाको अफिस। काठमाडौँ महानगरपालिकाले यस टुकुचा खोला भाँसिसकेपछि जुन काम गर्ने एउटा सङ्कल्प गरेको थियो, काम गर्न खोज्दाखेरि त्यसपछि सडक विभागले अवरोध गरेको थियो, काठमाडौँ महानगरपालिकाले काम गर्न दिएन। सडक विभागले अहिलेसम्म पनि यस काम गरिरहेको अवस्था छैन। सडक विभागले यत्रो महिनौ हुँदाखेरिसम्म पनि यसले भनिरहेको छ कि सडक विभागले अझ त 5-6 महिना लाग्छ, महिनौ महिना लाग्छ, यो धेरै समय लाग्छ भनेर भनिरहेको छ। सडक विभागले को यो भनाइप्रति जनताले क्याउनिरहेका छन् भने त्यत्रो समय लाग्दै लाग्दैन, यो एउटा उनीहरूले कमाइ खाने भाँडो गर्न खोजेको हो, त्यत्रो समय लाग्दै लाग्दैन, यो छिटोभन्दा छिटो हुन्छ भनेर जनताले भनिरहेका छन्। तर पनि अहिलेसम्म सडक विभाग अहिलेसम्म पनि यो कामको लागि कुनै पहल गरेको छैन। अहिलेका सरकार, अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले समेत पनि यसलाई अहिलेसम्म पहल नगर्नुमा एकदम समस्या छ। यो एकदम मेन बाटोमा छ, मेन रोडमै छ, महानगरपालिकाको गेट अगाडि नै छ, तपाईँले हेर्न सक्नुहुनेछ। टुकुचा खोला यत्रो भाँसिसकेपछि महिनौ हुँदाखेरि पनि सडक विभागले कुनै पहल चालेको छैन, त्यो समस्या जस्ताको तस्तै छ, एकदम समस्या छ। र त्यहाँको अवस्था के कस्तो छ भनेर बुझ्नका लागि त्यहाँका जनताहरूको प्रतिक्रिया के छ त, स्थानीयवासीहरू के भन्छन् त भन्ने विषयमा आज हामी तपाईँहरूलाई लिएर जाँदैछौँ। आउनुहोस्, के भन्नुहुन्छ यस विषयमा, टुकुचा खोला भाँसिएपछि कतिको समस्या भइरहेछ, के छ? टुकुचा खोला भाँसिँदा त अब यस्तो, यो आँखा चाहिँ राज्यको कहाँ गएको होइन? अब प्रधानमन्त्री 5-6 चोटि हुने, यस्तो भत्केको कुरा चाहिँ नबनाउने होइन? मान्छे 20 वर्षदेखि जागिर खाएर 58 वर्षमा रिटायर हुन्छन्। अरू देशको मान्छे चाहिँ एकचोटि प्रधानमन्त्री भएपछि त हुँदै हुँदैन। हाम्रो देशको चाहिँ 3 छन्, प्रचण्डे, बाबुराम, ओली बुढा, अनि यिनी चाहिँ पालै पिलो, म तिमी जाने म आउने, तिमी जाने म आउने भने जस्तो सल्लाह राखे सल्लाह भयो। 601 सांसद छन्, घुसप्रेत दिए अनि दुःख सुख गरेका, दुनियाँका कर उठाए, दुनियाँलाई तनाव दिए, जनतालाई तनाव दिए, अनि त्यो करका पैसाले मजाले ती 601 सांसद पाल्या छन्। अनि चुनाव हुनु पर्दाखेरि, मन्त्री छान्नु पर्दाखेरि त खुल्ला मबाट छान्ने हो नि त, उनीहरूकै भित्रैबाट, त्यो सांसदभित्रै भवनभित्रैबाट बनाएर त भएन नि, भयो त केही भएन नि। यत्रो यो भएको आज महिनौ दिन जति हुन लागिसक्यो, यसको निकाय खोइ, सरकार कहाँ गएको? देश विदेशमा हेर्नुभयो भने एक हप्ता, हामी, म पनि विदेशमा बसेर आएको मान्छे, एक हप्तामा आउँदाखेरि, यो हप्तामा आउँदाखेरि भत्काएको ठाउँ, अर्को हप्ता अरू यो त कहाँ हो भने जस्तो हुन्छ होइन? यो एक एक महिना हुँदाखेरि राज्यको आँखा कहाँ गएको? खालि दाम मात्रै तान्ने खानी, यो हेर्न पर्दैन मान्छेलाई कति असुविधा भएको छ? यो कुरामा सुविधा दिनु पर्दैन, यति हो भन्ने। र जस्तो अर्को चाहिँ के भनिरहेको छ भन्दाखेरि, यो बनाउन चाहिँ 5-6 महिना लाग्छ भनिरहेको छ, के भन्नुहुन्छ? अब यो 5-6 महिना त अब कति घुस कहाँबाट आउने, कता ल्याउने, यो कहाँ कसको घर जान्छ, के जान्छ भन्ने, लाज लाग्दैन अलिकति? यो 5-6 महिना हो, जान्ने मान्छे एकदम राम्रो चाहिँ नि, के अरे, इन्जिनियर भयो भने हप्ता दिनमा यो क्लिन कट बनाइदिन्छ। बालिन जस्तो मान्छे हुनु पर्यो नि, बिचारालाई बल्ल बल्ल काम गर्न आछ, उसलाई नै खुट्टा ताने प्रकृतिमा छन्। अनि कहाँबाट हुन्छ त बाबु, हुँदैन यसरी। राम्रो मान्छे, असल इन्जिनियर आउनु भने एक हप्तामा क्लिन कट हुन्छ यो काम। अब राज्यलाई त के छ, दाम कहाँबाट ल्याउने, कहाँबाट खाने भन्ने मात्रै छ। हुन्छ, जसरी यहाँ टुकुचा खोला भाँसिएको यत्रो समय भइसक्यो, अहिलेसम्म पनि सरकारबाट केही पहल भएको छैन, सडक विभागले पनि केही पहल गरेको छैन, के भन्नुहुन्छ? सरकार र सडक विभागबाट आश नगरे हुन्छ। हामीले, हामी जस्तो जनताले काम गर्ने भने स्थानीय सरकार हो, स्थानीय सरकार पनि चुप लाएर बसेको छ। जब
काठमाडौँको मेयर निर्वाचित भयो, बालन शाह निर्वाचित भइसकेपछि काठमाडौँमा काम गर्छु भनेर उहाँको फुर्ती, उहाँको चाहिँ चाह थियो, त्यो चाहलाई उहाँलाई चाहिँ निर्कुल बनाउनको लागि विभिन्न पार्टीहरूले चाहिँ दबाउनु, उहाँलाई दबाउनुको लागि पार्टीहरूले चाहिँ अग्रसर भूमिका निर्वाह गर्नुभयो। त्यो भूमिकाले गर्दाखेरि पनि काम गर्न नपाएको हो कि जस्तो लाग्छ म बालन शाहलाई। उहाँले चाहिँ इनिसिएसन लिएर काम गर्नुभयो भने पक्कै पनि महिना दिन पनि लाग्नुहुन्न। उहाँले चाहिँ नगरपालिकाले चाहिँ गर्नुपर्छ र म गर्छु भन्ने उहाँलाई चाहिँ गर्न दिनु हो भने महिना दिन पनि लाग्दैन यो ठाउँ बन्नलाई। अहिले यहाँ यस्तो हालत बनाएको छ, देखाएको छ, यहाँलाई केही भन्नै पर्दैन, छर्लङ्ग देखिया छ, छर्लङ्ग देखिया कुराहरूलाई मुखदर्शक बनेका छन् यहाँका पार्टी झोलेहरू भनौँ या यहाँका चाहिँ स्थानीय नेताहरू भनौँ। नेताहरूले कसमा यो वडाको मान्छे इच्छा खोलाले पनि महानगरका मेयर बालन शाहलाई खोज्दैछ, अवश्य पनि महानगरले चाहेको र टुकुचा खोलाले गरेको एउटै भएको छ। अभियसली मलाई चाहिँ के भन्नु मन लाग्छ भने महानगरपालिकाले जुन बालन शाहको चाहन्छ थियो कि यो टुकुचा खोला उत्खनन गरेर चाहिँ सही दिशा पहिलेको जुन दिशामा छ त्यही दिशामा चाहिँ बग्न दिनुपर्छ भन्ने, खुल्ला रूपले बग्न दिनुपर्छ भन्ने उहाँको भनाइ थियो। त्यही कारणले पनि प्रकृतिले पनि उहाँलाई चाहिँ साथ दिएको जस्तो लाग्छ मलाई, किनभने उहाँ प्रकृतिले पनि अहिले यहाँ रोड उत्खनन जस भत्काएर देखाइदिएको छ। अब मलाई लाग्छ बालन शाहले चाहिँ इनिसिएसन लिएर अगाडि बढेदेखि अवश्य पनि उहाँको चाहिँ जय जयकार नै हुनेछ। सडक विभागबाट र यो सरकारबाट कुनै आश छैन तपाईँ? छै, सडक विभाग त बोर्ड मात्रै टाँस्ने यो सबै भनेर, सबैको मतलब त्यो त्यहाँ मिल्छ भने त सडक विभाग चोर भनेर लेख्न मन लागेको थियो, के चोर लेख्नु, सबै चोर लेख्नुपर्ने हो। खास गरी सडक विभागले त पोलमा सबै मात्रै लेख्छ, त्यहाँ अर्कै स्थानीय जनताले सबै चोर भनेर लेख्न पर्ने जस्तो लाग्छ। सडक विभागको त कामै छैन, यो चोरै चोर हुने, यो आफ्नो कार्यकर्ता पाल्ने, भरौटै पाल्ने, आफ्नो आफन्त पाल्ने ठाउँ मात्रै जस्तो लाग्छ मलाई। त्यस कारणले सडक विभागको कामै छैन, यो महानगरले गर्नुपर्छ, महानगरकै इनिसिएसनमा काम हुन चाहन्छ, यो चाहस होस् भन्ने मलाई चाहन्छु। यस्तो टुकुचा खोला भाँसिएको यत्रो समय भइसक्यो, अहिलेसम्म पनि केही पहल गरेको छ? हरि बिजोग छ, बनाउँदैनन्। यसमा त धेरै मद्दत गर्नुपर्ने हो। अब यस्तो बिजोग हेरेर सबै हिँड्ने लाइन गाह्रो, अब यहाँलाई कतिको अप्ठ्यारो भइरहेछ? हामीलाई त अप्ठ्यारो भएको छ, अब यो बाटो हिँड्नुपर्छ, घुम्नुपर्छ है। बिहान बिहान आउने गरेको थियो तरकारी किन्नलाई, यो देखेर आउनु नि सकेको होइन। यहीँ नजिकै काठमाडौँ महानगरपालिकाको अगाडि यो भाँसिएको छ, धेरैले भन्ने गरिरहेका छन् काठमाडौँ महानगरपालिकाको मेयर बालन शाहज्यूले बनाइदिनु पर्ने हो भन्छन्, तर यो सडक विभागको उहाँलाई गर्न नि दिएनन् होला कि, त्यो पनि एउटा विशेष छ नि। धेरै मान्छेले उसलाई रिस गरेका छन् अनि त्यो चाहिँ गर्न दिएनन्। त्यही हो मेन चाहिँ गर्न नदिएको, यो घरै सबै भाँसिनु पर्छ अरू भन्दा नि। अर्को भनाइ के छ भन्दाखेरि काठमाडौँ महानगरपालिकाको मेयर बालन शाहज्यूले पहिलोपट्टि नै टुकुचा खोलाको विषयमा पहल गर्नुभएको थियो, अहिले त के भनिरहेछन् भने टुकुचा खोलाले नै आफै बालन शाहलाई भत्का भनेर खोल भनेर आफै टुकुचा खोलाले बाटो दिइरहेको, अनि यो माथि माथि त यो त खोलाको बिचबिच बिचको घर बनाएको छ नि त। यसमा त पहिला त खोला हो बाबु, हामीलाई यो गल्लीको बाटो हिँड्थ्यौँ पहिला पहिला, मेरो त यहीँ हो नि त काठमाडौँ। गल्लीको बाटो हिँड्थ्यौँ भने यो थिएन केप पनि, खालि खोला मात्रै हिँड्थ्यो। अहिले सडक बनाए, सडक बनाएर नै यसको केही गर्न सकेनन्। अब भाँसियो, यो भाँसिनी छ भने चाहिँ घर पनि जान्छ, जान्छ जाँदैन कि, यो घरलाई यहाँ नबनाऊ भनेर पहिल्यै रोक्नु पर्थ्यो। रोकेर पनि रोकिने खालको जनता छैनन् बाबु, भन्नु त केही छैन हामीले होइन। सडक विभागले बनाउन 5-6 महिना लाग्छ भनिरहेछ होइन, तर के महानगरपालिकाले अथवा अरू व्यक्तिले 2 महिना मात्र लाग्छ भन्छन्, के छ? उसले हेरेर गर्न नि पर्ने हो, महिन दिनमा उसले त बनाउँछ, बनाउँछ अब त्यो, अब त्यो त गर्न के गर्यो, अब के छैन अर्को। अहिले सरकारलाई के भन्नुहुन्छ, के बिल सरकारलाई? सरकार त कामै नलाग्छ, सरकारलाई त एकदम नराम्रै दोष दिने हो म चाहिँ। सरकार भएर के उसको, यो पनि यही बाटो हिँड्नुपर्छ त, अनि यो चोर सरकारले गर्दैन भनेदेखि अब उसलाई पनि दोष दिएर छैन। सरकार कामै नलाग्ने डाँकाहरू जम्मै ज्यानमारै ज्यानमार छन्, यो गर्न त कसले सक्छ र? अब यतिकै बस्यो भने यो हरि बिजोग हुन्छ, यो गर्ने चाहिँ अब कसैले हात लाउँछ, ऊ पनि के हेरिया छ, कसले के गर्छ भनिया छ, उसको पनि विचार होला नि, त्यो होइन र बाबु? एक हिसाबमा त किनभने यो भत्का भनेर न्यु खोज्या थियो, अनि न्यु खोज्नाले गर्दाखेरि हिलो न्यु खोज्यो भने भत्क्यो, अब म गर्दिनँ भन्ने उसलाई भयो होला पनि, त्यो पनि हो कि हो कि नि बाबु? एउटा कुरा त्योमा नि गयो नि त। अब यो त खोला हिँड्ने ठाउँ, यहाँ त खोला हिँडाउनु पर्छ भनेको थियो नि उसले, भन्दाखेरि अब बनाएका छन्। अब यो सडकमा चाहिँ हेर्न पर्ने हो, तै पनि हात लाग्नु दिएनन्। महानगरलाई बनाउनु दिएको भए बालन शाहले बनाइदिनु, बनाइदिन्थ्यो उसलाई चाहिँ, बनाउनु दिए भए हुन्थ्यो, अब बनाउनु दिएनन्, ऊ हिस्सा पारेर राखे, अब जनतालाई बिजोग बनाए त्यही हो। जसरी यो टुकुचा खोला भाँसिसकेपछि होइन, अहिले यत्रो समय भइसकेको छ, सडक विभागले कुनै पहल पनि गरेको छैन, सरकारले पनि पहल गरेका छैन, काठमाडौँ महानगरपालिकाले गर्छु भन्दाखेरि काठमाडौँ महानगरपालिकालाई नि यहाँ अवरोध गरिरहेछ, काम बनाइदिया छैन, के भन्नुहुन्छ?
त्यो त एकदम पुरा रङ कुरा हो होइन। अब सरकारी निकायमा एउटा एउटा निकायले गर्न चाहन्छ, अर्को निकायले गर्न दिइरहेको छैन, त्यो चाहिँ हाम्रो नेपालको नेपालको गभर्मेन्टकै प्रब्लम छ जस्तो लाग्छ मलाई। तपाईँले यो एउटा सिम्पल इक्जाम्पल पनि भन्न चाहन्छु क्या, यो काम चाहिँ रोड विभागको हो। विदेशमा को हामीले धेरै इक्जाम्पल दिन्छौँ, जापानको दिन्छौँ, युएसको दिन्छौँ, जापानमा पनि यस्तो केस भएको थियो, तिनीहरूले दुई दिन तिन दिनमा बनाइदिन्छ भन्छ। अहिलेसम्म यहाँ हाम्रो यो भएको आई थिङ्क एक महिना जस्तो भइसकेछ, तर पनि अहिलेसम्म बन्न सकेको छैन। के भनिरहेको छ भने अहिले सडक विभागले पाँच छ महिना लाग्छ, छ महिना सात महिना लाग्छ भनिरहेको छ, लाग्छ र त्यत्रो समय? अब त्यो मान्छेले काम गर्ने नियतको माथि डिपेन्ड गर्छ। तपाईँको यहाँ जापानले यस्तो कुरालाई दुई दिन तिन दिनको भित्रमा बनाइदिन्छ, ल तपाईँलाई दुई जापान डेभलप कन्ट्री छ, दुई दिन तिन दिन लाग्छ, हाम्रो नेपाल त्यस्तो डेभलप छैन भने ल दुई हप्ता लगाउनुहोस्, दुई तिन हप्ता लगाउनुहोस्, एक महिना लगाउनुहोस्, छ छ महिना त कहाँबाट लाग्छ? त्यो तपाईँको सबै बजेटहरू तपाईँले हेर्नुभयो भने सबै श्रावणमा यो असाढ एन्डमा गएर रोडहरू जति पनि पिच गर्नु छ भने एक रातमा यहाँ पनि काठमाडौँमा पनि एक रातमा तपाईँको यहाँ रत्न पार्कदेखि यो अगाडिको मन्दिरसम्म आर्मी ग्वालामा एक दिनमा पिच गरिदिएछ भने यसलाई छ महिना किन लाग्ने? यो त झन् तपाईँको व्यस्त रोड हो नि त। यो त रोड मात्र रोडको बिचमा छ, यसको माथि माथि पछाडि तपाईँले घर पनि देख्न सक्नुहुनेछ होइन। यस्तो समस्या छ यदि गर्दाखेरि पनि अब के भन्नुहुन्छ, यसको माथि माथि घर त छ भन्ने कुरा त टुकुचा खोलाले स्पष्ट देखाइसकेको छ। यो घरहरू त छँदैछ, तपाईँले पनि यो पछाडि मेरो पछाडि नै दुईवटा तिनवटा घर देखिराख्नुभयो होला। यसमा चाहिँ अब के भन्न चाहन्छु भने गभर्मेन्टको मान्छेहरूले नै पहिला किन अलाउ गरेको, त्यो पनि एउटा सब क्वेसन उठ्छ। अब अलाउ गरिसकेपछि अब यिनीहरूलाई पनिस गरेर त भएन, घरहरूलाई पनिस गर्न मिलेन, तर अब यिनीहरूले जुन यो भत्केको ठाउँ छ यसलाई नै प्रपरली बनाइदिनु पर्ने हो। घरहरू जसले पनि प्रपर्टी किनेको छ तिनीहरूलाई चाहिँ पनिस गर्नु भएन, किनकि यो 10 वर्ष 15 वर्ष भइसकेको छ यो घरहरूले। यिनीहरूको घर भत्कायो भने त यिनीहरूको पुराको पुरा इन्भेस्टमेन्टै डुब्छ नि त। त्यसको कारणले मैले के भन्न चाहन्छु भने जे बनिसकेको छ तिनीहरूलाई छोडौँ, पहिलाको कुरा छोडौँ, अब नयाँ कुरामा जे नयाँ कुरामा टुकुचेको माथिहरू बनाउनु दिनु भएन। यसरी हेर्दै गर्दाखेरि यो जुन पहिले चाहिँ यहाँ पुल रहेछ जस्तो देखियो, यहाँ चाहिँ काठ देखिरहेको छ, एकदम बढी काठ देखिरहेको छ, काठ कमजोरी भएर पनि भाँचेको जस्तो अवस्था देखिरहेको छ होइन। के भन्नुहुन्छ, काठ राखेको रहेछ? काठ हेर्दाखेरि त यो पुलहरू त थियो होला, तर त्यो धेरै अगाडि 40-50 वर्ष अगाडिकै होला। अब मेन कुरा मैले फेरि रिपिट गर्न चाहन्छु कि तपाईँको गभर्मेन्टले पहिलाको जुन सरकारीमा काम गर्ने मान्छेहरू थियो तिनीहरूले यो काठको माथि किन बनाएको रोड? यो त प्रपर एउटा तपाईँले त्यो ढलानवाला पुल बनाउनु पर्ने थियो नि, सिधा सिधा पिच मात्रै हानिदिएर काम भए थिएन। काठको पुलमाथि पिच गरिदिएछ, पिच गर्दैछ, त्यो रङ कुरा गरे तिनीहरूले। त्यो टाइमको गभर्मेन्ट अफिसियलहरू पनि रङ थियो, अब तिनीहरूलाई के गर्ने त्यो सरकारको माथि डिपेन्ड गर्छ। हुन्छ, अब यो विषयमा चाहिँ अब यस्तो चाहिँ बिजी रोडमा चाहिँ सरकारले ध्यान दिनुपर्ने हो होइन। यो सबैजना दैनिक हजारौँ मान्छे चाहिँ आवाज आवाज गर्ने ठाउँमा चाहिँ सरकारले चासो दिनुपर्ने हो। सरकार पनि नचाहिने कुरामा खासै पुरानै कुरामा अल्झेर बसिरहेको जस्तो हुन्छ। यो कुरोमा त मान्छे रात बिहाल हिँड्नुपर्ने हुन्छ, कति दुर्घटनाको पनि उहरू निम्ताउन सक्छ। त्यस कारणले गर्दा यहाँ चाहिँ छिटोभन्दा छिटो चाहिँ हाम्रो बालन शाह सर अथवा गभर्मेन्टले पनि उहाँलाई चाहिँ काम गर्नको लागि फोर्स गरेर छिटोभन्दा छिटो के गर्न सकिन्छ त्यो गरिहाल्नु पऱ्यो कि। अब अहिले हामीले चाहिँ अहिले यसो हेर्दा चाहिँ एउटा क्रुप किटेक्निक पनि आयो भने पुल बनाउन सकिँदैन भने ठुलो हिमपाइप ल्याएर चाहिँ वार पार हालिदियो भने र अनि गर्दा चाहिँ हुन्थ्यो होला। यो काम गर्न त धेरै खासै समय त लाग्दैन नि त होइन। दुई चार दिनमा हुने काम अहिले किन गर्दैन? कस्तो लाचार सरकार भन्छु कि म, सरकारलाई गाली गर्न चाहन्छु कि। यति कुरो त जनमानसलाई ऊ हुने काममा त ध्यान दिनु पऱ्यो नि त होइन सर। सडक विभागले आएर यसरी हेरेर जाँदाखेरि सडक विभागले के भनिरहेको छ भने पाँच छ महिना लाग्छ, त्यत्रो समय लाग्ला र? त्यो त अब तपाईँको खालि त्यो पैसा खाने नियत हो। यहाँ त यताउति गर्ने काम देखाउने जताबाट हुन्छ, बजेट पास गरेपछि गर्ने भन्ने हुन्छ, यो वर्ष नभए अर्को वर्ष भन्छन्, उनीहरूले त घुमाइरहन्छन्। त्यो होइन नि त, उनीहरू त्यो ठाउँमा आएको मान्छेले त जनतालाई राहत दिनु पऱ्यो नि त, भनेको बेलामा त समस्या टारिदिनु पऱ्यो नि त। हामीले यो उनीहरूलाई त्यो समय लम्बाउनको लागि जिताएर पठाएको होइन नि त भन्ने लाग्छ मलाई चाहिँ। जसरी तपाईँले यसरी के लाग्छ, अझै हामीले कति दिनसम्म यस्तो समस्या भोगिरहनु पर्छ जस्तो लाग्छ यो? यो त कस्तो भने अब हामी चाहिँ वरिपरिको टोलवासी नै उठेर चाहिँ जाग्नु पऱ्यो यहाँ त। यो त सबैजना सरकारलाई चाहिँ ढड्काउनु पऱ्यो, सरकारलाई चाहिँ उदिनु पऱ्यो, अनि मात्र हुन्छ, नभए त हुँदैन। जनता नै जाग्नु पऱ्यो क्या यसमा। प्रकृतिले नै बालिन्सालाई खोज्दैछ भनिरहेछन् अहिले, के भन्नुहुन्छ?
अब यो चाहिँ अब संयोग मात्रै हो भन्छु, उहाँले चट्टा त्यो खोतल्नु, अब अहिले भँडखारो पर्नु, त्यो पहिला टाल्दाखेरि यो कुरो केही पनि देखेको थिएन, पहिला पनि यस्तो पानी धेरै परेको थियो, अब खोतल्दै जाँदाखेरि यहाँ मात्र होइन म त भन्छु धेरै ठाउँ अब भङ्ग गर्नेवाला छ, त्यो सधैँ माथि पनि घर बनेको छ भनिरहेछन्, के छ अब यो त देखिरहेछन्, यसबाट सबै मान्छेले पनि देखिरहेछन्, त्यो त हो रहेछ नि त सत्य, त तथ्य कुरो त हो रहेछ नि त, यो लुकाएर छोपेर त छिप्ने कुरो होइन रहेछ नि त भन्ने कुरो चाहिँ प्रमाणित भयो। छिटोभन्दा छिटो यो मर्मत गर्नु पऱ्यो, अनि लाइक अब हुन्छ नि यो गाडी आवाजावत गर्न चाहिँ अलिकति कठिनाइ नै भइरह, मान्छे त हिँडिरहन्, अब नेपाली हो जसरी नि हिँडिहाल्छन् मान्छेहरू, त अब यो बाटो चाहिँ छिटो मर्मत गर्नु पऱ्यो। यहाँ त अहिलेलाई त धेरै समस्या चाहिँ, अगाडि त गाडीको यत्रो जाम लागिरह, धेरै जस्तो अब स्टुडेन्टहरूलाई यहीँतिर कलेज नजिक धेरै छन्, यहाँ हामीलाई चाहिँ अलिक गाह्रो भयो बाटो यहाँ ऊ भएर, अनि सडक विभागले छिटोभन्दा छिटो बनाइदिनु पऱ्यो, चाहिँ गाह्रै छ एकदम। यत्रो भइसक्यो, यत्रो समय भइसक्यो, अहिलेसम्म केही पहल छैन, सडक विभागले 5-6 महिना लाग्छ बन्न भनिरहेछ, महानगरपालिकाले त अझ त केही व्यक्तिहरूले 2-3 महिना मात्र लाग्छ भन्नुभएको छ, होइन के छ, सडक विभागले 5-6 महिना लाग्छ, यत्रो लामो समय लाग्छ भन्नुभएको छ, के भन्नुहुन्छ? यो 5-6 महिना लाग्ने काम त होइन यो, अनि अब सडक विभागले अब छिटै छिटैभन्दा छिटै गरिदिनु पऱ्यो, टाइम त लाग्छ तर त्यति बढी त लाग्दैन होला जस्तो लाग्छ मलाई। समस्या भइरहेछ, समस्या त एकदम भएको छ, गाडीहरू टन। प्रधानमन्त्री केपी शर्मा ओली, अहिलेको केपी ओली सरकारलाई के भन्नुहुन्छ? अब यस विषयमा चाहिँ अब त्यही जनताको कुरा सुनेर छिटोभन्दा छिटो गरिदिनु पऱ्यो, हामीलाई गाह्रो भइसकेले गर्दा